दर्शकवृन्द नमस्कार। नेपाल भारत संयुक्त आयोगको बैठकमा सहभागी हुन परराष्ट्र मन्त्री प्रदीप गेवाली बिहीबार भारत जाँदै हुनुहुन्छ। भारत जाँदै गर्दा त्यहाँ चाहिँ नेपाली पक्षले कस्ता विषय उठाउनुपर्छ र नेपाली पक्षको अडान के विषयमा हुनुपर्छ भन्ने विषयहरू अहिले बजारमा उठिरहेका छन्। यी र यस्तै विषय त्यसैगरी कूटनीतिका विषयमा छलफल गर्नका लागि आज हामीसँग हुनुहुन्छ परराष्ट्रविद हिरण्यलाल श्रेष्ठ। उहाँलाई स्वागत गरौँ। स्वागत छ सर यहाँलाई। नमस्कार, धन्यवाद। जस्तो भारत भ्रमणका लागि परराष्ट्र मन्त्री भोलि चाहिँ भारततिर जाँदै हुनुहुन्छ यो आयोगको बैठकका लागि। खासमा त्यो बैठकमा चाहिँ नेपाली पक्षले कस्ता खालका एजेन्डा उठाउनुपर्छ के लाग्छ यहाँलाई? सर्वप्रथम यो केयरटेकर गभर्मेन्ट चुनाव घोषणा गरिसकिएको सरकार भएको हुनाले अहिलेलाई नजाँदा हुन्छ भन्ने मेरो विचार। गइहाल्नु भयो भने दूरगामी असर पर्ने देशलाई त्यो त्यस्तो कुरा नगरिकन रेगुलर रुटिन कुराहरू मात्र गरे हुन्छ, रिभ्यू गर्दा हुन्छ र खास गरिकन कोभिडको लागि भ्याक्सिन ल्याउने कुराहरू जस्तो गरे हुन्छ। तर राजनीतिक र सुरक्षामा दीर्घकालीन असर पार्ने कामहरू अहिलेको केयरटेकर गभर्मेन्टले नगर्दा नै राम्रो हुन्छ। अरू देशमा पनि गर्दैनन्। जस्तो यहाँले अब नजाँदा हुन्छ भनेर त भन्नुभयो, तर अब जाँदै हुनुहुन्छ त त्यो त्यहाँ चाहिँ हाम्रो नेपाली पक्षले चाहिँ कस्ता विषयको उठान गर्नुपर्छ? अब जानुभयो भने उहाँले राष्ट्रहितलाई सर्वोपरि राखेर कुरा गर्नुपर्छ र पहिलो कुरा त सिमानाकै कुरा। नक्सा भनेको नक्सा निकाल्नलाई मात्र होइन, त्यो भूमि नक्सा अनुसारको भूमि फिर्ता लिनको लागि हो। त्यो एजेन्डालाई सबभन्दा टप एजेन्डा बनाउनु पर्छ। र दोस्रो कुरा इपिजीको रिपोर्ट संयुक्त रूपले तयार गरेर पनि बुझिलिएको छैन, त्यो बुझाउने त्यहाँको प्रधानमन्त्रीले बुझ्ने त्यो गर्नु पर्यो। त्यो इपिजीको रिपोर्टमा के भन्नु आवश्यक छ भने दुई देशको विज्ञहरूको हो, नेपालको मात्र होइन त्यो रिपोर्ट। यसैले दुई देशका विज्ञहरूको सुझावलाई ग्रहण गर्नुपर्छ। त्यो नगर्नुको अर्थ विज्ञ ज्ञाता पूर्व कूटनीतिज्ञहरूको सुझाव होइन, खालि रको सुझावमा भर पर्न इन्डिया खोज्या छ भन्ने पर्छ। यसैले विज्ञहरूको इपिजीलाई बुझ्नै लिनुपर्छ। नभए पनि त्यो कुरा नेपालले पब्लिकली जनतालाई मिडियालाई सूचित गर्नुपर्छ। अब त्यसमा कति लागू गर्ने नगर्ने त्यो आफ्नो सरकारले निर्णय लिन सक्ने कुरा हो। तर तयार भएको इपिजीलाई नबुझ्नु ठिक छैन। 50 को सन्धिको हेरफेर गर्ने कुरा छ, बोर्डरलाई रेगुलेट गर्ने कुरा छ र अग्रगामी दृष्टिकोण राखेर यो 50 को सन्धिलाई नयाँ सन्धिबाट 21औं शताब्दी सुहाउँदो सन्धिले रिप्लेस गर्नुपर्छ भन्ने छ। यसैले त्यसमा धेरै राम्रा कुरा अग्रगामी रिपोर्ट भएको हुनाले, दुईतिरको साझा रिपोर्ट भएको हुनाले त्यसलाई नबुझ्नु भने विज्ञहरू दुई देशकै विज्ञ जिम्मेवार मान्छेहरूको रिपोर्ट चाहिँ नचाहिने, खालि चाहिँ नि रको र चाहिँ नि नेपाललाई छिमेकीहरूलाई दुःख दिने एजेन्सीहरूको यो ठुल्लाइको दृष्टिकोणले यो डिक्टेट गर्ने, डोमिनेट गर्ने, त्यो पुरानो कुरामा चेन्ज गर्न नचाहेको बुझिन्छ। यसैले यसमा विशेष जोड दिनुपर्छ। साथै अहिले कोभिड डिप्लोमेसी यो चाहिँ नि खोप ल्याउने कूटनीतिलाई प्राथमिकतामा दिनुपर्छ। किनकि अहिलेको बेला यो यहाँ कोरोना चलिरहेछ, खुल्ला सिमाना छ, यहाँ चाहिँ यो खोप दिन सकेन भने दुईतिरलाई नै असर पर्छ। यसैले खोपलाई प्राथमिकतामा दिनुपर्छ। तर खोप ल्याउँदाखेरि भारतले खोपमा आफ्नो खोप भिडाउने प्रयास पनि छ, उत्तर दक्षिण पश्चिमको। यसैले हामीले के गर्नु पर्यो भन्दाखेरि खोप ठिक छ भारतैबाट ल्याओस्, तर अक्सफोर्डमा आधारित भरपर्दो खोप चाहिन्छ। त्यो चाहिँ भर नपर्दो WHO ले ओके नगरेको यो क्वालिटी नहेरिएको खोप हुँदैन। यो कुरा पनि स्पष्ट हुनुपर्छ। तर खोप कूटनीतिलाई सर्वोपरि प्राथमिकतामा राखेर दुई देशकै जनताको स्वास्थ्यलाई ख्याल गर्नुपर्छ खुला सिमाना भएको ठाउँमा।
जस्तो नेपालको जुन मिचिएको भूभाग छ त्यो सीमा फिर्ता ल्याउनको लागि भनेर हामीले चुच्चे नक्सा पनि जारी गरिसकेका छौँ, तर भारतीय पक्ष चाहिँ अझै पनि वार्ताको लागि बस्न तयार छैन। अब यो आयोगको जुन बैठक छ त्यसमा चाहिँ त्यो सीमाको विषयमा परराष्ट्र मन्त्रीको तर्फबाट चाहिँ आवाज उठ्ने कतिको सम्भावना छ? नेपालले उठाउँछु भनेको छ। इन्डियन मिडियाले प्राइम मिनिस्टरले दिएको इन्टरभ्यूमा पनि हाम्रो सर्वोपरि प्राथमिकता भनेको छ। यहाँका विज्ञहरूले पनि नेपालका हामी सबैले सिमानाको कुरालाई प्राथमिकता यस निम्ति दिनुपर्छ कि क्षेत्रीय अखण्डता, भूमिको अखण्डता, सार्वभौमिकताको सवालसँग जोडिया हुनाले त्यसलाई चाहिँ सबभन्दा पहिलो प्राथमिकतामै राख्नुपर्छ। अब नेपाल भारत यो सीमाकै विषयलाई लिएर लामो समयदेखि चाहिँ अहिले यो सम्बन्ध अलिकति चिसिएको हो कि भन्ने छ, हुन पनि त्यस्तै पनि देखिएको छ। त्यो हिसाबले हेर्दा चाहिँ अब यो आयोगको बैठकपछि चाहिँ अलिकति सम्बन्ध, कूटनीतिक सम्बन्ध चाहिँ सुधार हुने सङ्केत देखिन्छ। संवादहीनता तोडिया छ एकपछि अर्को आएर, तर संवादहीनता तोडिनु सकारात्मक छ भने नेपालमा आन्तरिक फुट र यो द्वन्द्वको बेला भएको हुनाले यस्तो बेला जाँदाखेरि कमजोर प्रधानमन्त्री, हिजोको ओली शक्तिशाली थियो तर अहिले पार्टी विभाजित भएपछिको ओली सरकार कमजोर छ। यसैले कमजोरसँग छुटेर लिने कुरा विदेशीले सक्छ। यसैले बढी सतर्क हुनुपर्छ, सचेत हुनुपर्ने देखिन्छ। जस्तो यो अहिले नेकपाको विभाजन देखिनुमा चाहिँ भारतको हात छ अथवा भारतले चाहिँ नेकपा फुटाउन अथवा सरकार ढलाउन मद्दत गर्यो भन्ने खालका टिप्पणी पनि बाहिरिन्छन्। के देख्नुहुन्छ? त्यस्तो खालको विदेशी चलखेल पनि को सम्भावना पनि देखिन्छ? अब म यस्तो कुरा त सुनेको छु, तर नेपालकै नेताहरू अर्काको मुख ताक्ने, अरूमा आश्रित हुने, अरूको देशभित्रको जनताको दलहरूको समर्थन भन्दा पनि बाह्य आशीर्वाद खोज्ने त्यो लम्पसारवादी प्रवृत्ति लियो भने अर्काले खेलाउँछ। यसैले त्यो नलिने दृढता, नक्सा निकाल्दाखेरि एक मत भएर चाहिँ आफ्नो अडान राखे, त्यस्तै राख्नुपर्छ विदेश मामलामा। त्यो एउटा सत्तारूढ पार्टीको एकजना प्रधानमन्त्रीको मात्र होइन, प्रतिपक्षदेखि लिएर सबै राजनीतिक देशभित्रका शक्तिहरूको एउटै आवाज हुनुपर्छ र सल्लाह लिएर पनि जानुपर्छ सबैसँग। र यो यसैले साझा सरोकारको विषय सुरक्षा नीति र परराष्ट्र नीतिलाई बनाउनुपर्छ। जस्तो नेपालको सगरमाथालाई त भारतले चाहिँ हाम्रो हो भनिरहेको छ भने उसले लैसकेको भूभाग चाहिँ अब फिर्ता दिने सम्भावना रहला त? रहन्छ, नेपालीहरू रहन सक्यो भने। र अहिले जुन प्राइम मिनिस्टर चेन्ज भए पनि संसदले सर्वसम्मतिबाट पास गरेको नक्सा छोड्न सक्दैन, भूमिको दाबी छोड्न सक्दैन। यसैले त्यो बाइन्डिङ छ, त्यो बाइन्डिङ छोडेर कुनै पनि सरकार जान सक्दैन, कुनै पनि परराष्ट्र मन्त्रीले वार्तामा त्यो अडानलाई छोड्न मिल्दैन। भनेपछि जस्तो अब चाहिँ नेपाल र भारतको सीमा सम्बन्ध मात्र होइन, चिसेको सम्बन्धलाई चाहिँ बैठकहरू र केही अहिले संवादहीनता तोडिँदै गर्दा चाहिँ अब चाहिँ सङ्केत बिस्तारै यो सुधारतर्फ हो, कूटनीतिक सम्बन्ध सुधारतर्फ जानुपर्ने हो संवाद हुन थालेपछि। तर संयुक्त रूपले विज्ञहरूले दिएको सुझावलाई त ग्रहण नगर्नेमा मुख्य एटिच्युड चेन्ज भएको छ कि छैन नेपाललाई हेर्ने। सार्वभौम राष्ट्र हो, समान देश हो, सानो होस् ठुलो होस् बराबर हो भन्ने दृष्टिकोण राख्यो भने हुन्छ। बेलायतकै उत्तराधिकारी भएर छिमेकीहरूलाई छिटोमिचो गर्ने दृष्टिकोण, म ठुलै हुँ भन्ने सोच्छ भने त्यहाँनिर सुधार हुन सक्दैन। म अलिकति चीनतर्फको कुरा पनि जोड्छु। यहाँ पहिला चीनसँग पनि निकट भएको हुनाले जस्तो नेपाल र चीन बीचको सम्बन्ध चाहिँ केही समय अघि अलिकति सीमाको कुरा पनि उठाएको थियो। अहिले नेपाल र चीन बीचको सम्बन्ध चाहिँ कूटनीतिक सम्बन्ध के सुधार हुँदै गएको छ कि कस्तो छ अहिले चाहिँ दुई देशको सम्बन्ध? दक्षिणको तुलनामा उत्तरसँग राम्रै छ। उनीहरू फेरि आन्तरिक मामिलामा हस्तक्षेप गर्न चाहँदैन। उनीहरूको चासो भनेको स्थिरता मात्र हो। नेपाल स्थिर भयो, सरकार गतिलो भयो, सत्तारूढ दल एकताबद्ध भयो भने अर्काले खेलाउन सक्दैन। र नेपालमा चाहिँ स्थिरताले नै राष्ट्रिय स्वाधीनता बलियो बनाउँछ र नेपालमा बाह्य प्रभाव
भित्रिँदैन र चीन विरोधी गतिविधि नेपालको भूमिमा गर्नको लागि उक्साउँदैन र त्यो उक्साए पनि स्वीकार गर्दैन। एक चीन नीतिमै दृढ रहन्छ, स्थिरता भयो भन्ने उनीहरूको सोच छ र त्यही अनुसार उनीहरूले कुरा गरेका छ। तर पक्ष पोषण कसैको पक्षमा गरेका छैन। यसपालि त त्यहाँको विदेश विभागको उपप्रमुख आएर प्रमुख पक्षी दललाई पनि भेट्यो, देउबाजीलाई, र निम्ता पनि दिएर गयो त्यहाँको कम्युनिस्ट पार्टीको 100 वर्ष पुग्ने अवसरमा आउनुहोस् भनेर, र अरू बाबुराम भट्टराईसँग पनि भेट्यो। यसैले हिजोसम्म राजाको भएको बेला राजासँग कुरा गरे पुग्ने, त्यसपछि सत्तारूढ दल 2/3 आएपछि योसँग मात्र कुरा गरे हुन्छ भन्ने, अब त्यो विभाजित भएपछि उसले तुरन्तै कुरा बुझेर बहुदलीय सम्पर्क बढायो नेपालमा र अरू सबै दललाई उसले सम्पर्क राखेर यो नेपालको स्थिरतामा तपाईँहरू लाग्नुहोस्, हाम्रो समर्थन रहन्छ भनेर भने र तपाईँहरू सबै मिल्नुहोस्, एक सत्तारूढ दललाई मात्र होइन, राष्ट्रिय हितको पक्षमा नेपालका सबै दलहरू एक होस् भन्ने सन्देश उनीहरूले दिएर गएको छ। भारतीय सञ्चार माध्यमका 2 जना प्रतिनिधि अस्ति मात्रै चाहिँ हाम्रो प्रधानमन्त्री केपी शर्मा ओलीको अन्तर्वार्ता लिएर फर्किनु भएको छ र त्यो प्रसारण पनि भइसकेको छ। त्यो विषयलाई लिएर चाहिँ जस्तो नेपालमा अस्थिरता फैलिरहेको बेलामा भारतीय सञ्चार माध्यम आएर अन्तर्वार्ता किन दिनु पर्यो, अथवा चाहिँ त्यो नेपालको विरोध गर्ने अथवा प्रधानमन्त्री ओलीकै विरोध गर्ने व्यक्तिलाई चाहिँ किन अन्तर्वार्ता दिनु पर्यो, एउटा यसले चाहिँ कूटनीतिक मर्यादाकै उल्लङ्घन भयो भन्ने खालका पनि टिप्पणीहरू भइरहेका छन् अहिले। खासमा त्यो अन्तर्वार्तालाई अथवा त्यसपछिका जुन जुन खालका प्रतिक्रिया आएका छन् त्यसलाई चाहिँ सरले कसरी हेरिरहनु भएको? मेरो विचारमा म मिडियामा पनि 30 वर्ष काम गरिसकेका मान्छे भए हुनाले कुनै मिडियाले के लेख्छ त्यसलाई धेरै महत्त्व दिनुहुन्न जस्तो मलाई लाग्छ। जहाँसम्म जिटिभीको कुरा छ, निरन्तर रूपले नेपाल विरोधी, चीन विरोधी, जे पनि चिन्ने गरायो भन्ने, चीन र नेपालको फाटो पैदा गर्ने, त्यसैले अलि एभरेस्ट को नाउँ फेर्ने कुरा उठाएको छ। यसैले उसको इन्टेन्सन छर्लङ्ग छ, सबैले बुझ्न सकिनेछ। यसैले त्यस्ता मिडिया जो नेपालप्रति पूर्वाग्रह राख्छ, नेपालको अर्को छिमेकी चीनप्रति पूर्वाग्रह राख्छ, त्यसलाई प्राथमिकतामा दिनु, त्यसलाई स्वागत सत्कार गर्नुपर्ने आवश्यकता होइन। अब अन्त्यमा के भन्न चाहनुहुन्छ? अन्त्यमा म के भन्न चाहन्छु भने परराष्ट्र र सुरक्षा नीति सर्वदलीय हुनुपर्छ, एक हुनुपर्छ र चाहिँ यस्तो जानु अगाडि सबै देशको सबै दलहरूको बैठक गरेर म्यान्डेट लिएर जानुपर्छ। अझ संसद पनि अलि विघटन गरेको बेला त झन् बढी फरक दलहरूको राय लिएर राष्ट्रिय एजेन्डालाई मात्र लग्नुपर्छ। दलीय एजेन्डा, गुटको एजेन्डा, आफ्नो कुर्सीको स्वार्थ हेरेर जानुहुन्न। देशको हित, देशको एकता, अखण्डता, स्वाभिमानलाई मजबुत बनाउने एजेन्डामा जानुपर्छ। समयका लागि धन्यवाद। विचार राख्ने अवसर दिनुभएकोमा तपाईँहरूलाई पनि धन्यवाद। हामीले परराष्ट्रविद हिरण्यलाल श्रेष्ठका कुरा पनि सुन्यौँ। उहाँले चाहिँ भारत भ्रमण जुन परराष्ट्र मन्त्रीको हुँदैछ त्यो चाहिँ सान्दर्भिक होइन, अहिले नेपालको राजनीति नै अस्थिर भइरहेका बेला परराष्ट्र मन्त्रीले भारत भ्रमण नगरेको भए हुन्थ्यो भन्ने खालका कुरा गर्नुभएको छ र नेपाल भारत सम्बन्ध सुधारका सङ्केत देखिएको पनि उहाँले बताउनु भएको छ। उहाँलाई समयका लागि धन्यवाद दिँदै क्यामेरा पर्सन सन्देश सापकोटा र कृष्ण विज्ञलाई धन्यवाद दिँदै म कान्ति नेउपाने पनि बिदा हुन्छु। नमस्कार।